नेपालमा कुनै समय खेलकुदमा लाग्यो भने बिग्रिन्छ भन्ने सोचाइ थियो। व्यावसायिकताको अभावमा खेलकुदलाई महत्त्व दिँदैनथ्यो भने खेलाडीलाई हेर्ने नजर नै नकारात्मक थियो। त्यो अवस्थामा छोरी मान्छेलाई त झन् खेलकुदमा लाग्न असम्भव जस्तै थियो। अहिले समय बदलिएको छ। आसन्न टोकियो ओलम्पिकमा सोनिया भट्ट नेपालका तर्फबाट सहभागी हुने पक्का भएपछि अहिले उनको परिवार मात्र होइन बाँकी नै गौरवान्वित छ। खेलकुदमा होमिएपछि सबै खेलाडीको साझा सपना हुन्छ ओलम्पिक खेल्ने। नेपाल जस्तो देशको छनौट चरण पार गरेर विश्व खेलकुदको महाकुम्भमा सहभागिता निकै कठिन छ। वाइल्ड कार्ड मार्फत टोकियो ओलम्पिक खेल्ने निश्चित भएपछि अहिले सोनिया भट्ट र उनको परिवार मात्र होइन पुरा बाँके जिल्ला नै गर्व गरिरहेको छ। बाबा पनि एकदम खुसी हुनुहुन्छ, सबै एकदम राम्रो गरी भनेर एकदम खुसी हुनुहुन्छ बाबा। अनि अब स्कुलको सरहरू, छिमेकीहरू, साथीभाइहरूले के भन्छन् त? नानीले प्रगति गरेछ, राम्रो गरेछ, देशको नाम राखेछ भनेर भन्नुहुन्छ सरहरूले पनि, छिमेकीहरूले पनि एकदम राम्रो भएछ, ल बधाई छ भनेर सबैले भन्नुहुन्छ, राम्रै छ। अब छोरीले त्यस्तो गर्दा त मकै त पर्नु पऱ्यो नि। गर्व लाग्छ हाम्रा हाम्रो जिल्लाको आफ्नो ठाउँको कुनै पनि छोरी बेटीहरू हुन् चाहे छोरा केटाहरू हुन् ओलम्पिक खेल्छन् र अन्तर्राष्ट्रिय पदकहरू जित्छन् भने हामीहरू लागि मात्रै होइन मलाई लाग्छ सम्पूर्ण देशवासीकै लागि खुसीको कुरो चाहिँ हुन्छ। जुडोको 48 केजी तौल समूहमा स्थान पाउनु अघि सोनियाले निकै मेहनत गरेकी थिइन्। खजुराको ज्ञानोदय माविमा पढ्दा पढ्दै खेलकुदमा लागेकी 19 वर्षे सोनियाले काठमाडौँमा भएको 13 सागमा काँस्य पदक, बङ्गलादेशमा 2 वर्ष अघि भएको जुडो च्याम्पियनसिपमा क्याडेटतर्फ स्वर्ण पदक जितिन्। त्यस्तै मोरक्कोमा भएको विश्व जुनियर जुडो च्याम्पियनसिपमा पनि राम्रो प्रदर्शन गरिन्। तिनै प्रदर्शनका आधारमा सोनिया टोकियो ओलम्पिकमा स्थान बनाउन सफल भइन्। टोकियोमा आफ्नो प्रदर्शन राम्रो बनाउनका लागि अहिले सोनिया कडा मेहनत गरिरहेकी छिन्। ओलम्पिक जस्तो ठुलो मञ्चमा उत्कृष्ट प्रदर्शन गरेर देशको शिर उँचो बनाउने विश्वास उनमा छ। मेरो वाइल्ड कार्ड आइसक्यो भन्दाखेरि अब चाहिँ के गर्ने पालो चाहिँ मेरो हो, अब के म गर्छु जस्तो लागेको थियो मलाई चाहिँ। अहिले जुडोको अहिले इतिहाससम्म अहिलेसम्मको ओलम्पिक खेल्ने चाहिँ सानो उमेरमा मै हो, त्यसैले आफूलाई म प्राउड फिल गर्छु। अहिलेसम्म चाहिँ जुडोबाट जति नै ओलम्पिक खेल्नुभएको छ सबैले राम्रो खेल्नु भएको छ। अब योचोटि चाहिँ म पनि अरूभन्दा राम्रो खेल्छु, मेडल त ल्याउन नसके नि एक बोर्ड चाहिँ जित्ने चाहिँ म कोसिस गर्छु। उता छोरीको सफलतासँगै आम्दानी समेत हुँदै आएपछि सोनियाको परिवार पनि खुसी छ। कमाइ त अब त्यस्तै हो, खेल्ने मान्छेलाई अब आफूलाई पनि खर्च चाहियो, त्यस्तो धेरै एकदम छैन कि आफूलाई गइरहेको छ, आफ्नोले पुगिरहेको छ उसैलाई, हामीले त्यस्तो दिनुपर्छ। कहिले पहिला पहिला चाहिँ अब बाहिर जाँदाखेरि अलिक पुग्थेन र खर्चको लागि दिनु भनेर हामीले अलिअलि दिएर पठाउँथ्यौँ, त्यस्तो दिनु परेन, 2-3 वर्ष भयो दिनु परेको छैन। हुन त बाँकेबाट ओलम्पिकमा सहभागिता जनाउने सोनिया पहिलो खेलाडी होइनन्। यसअघि भारोत्तोलनका सुरेन्द्र हमाल र सुटिङका पार्वती थापा र अनिता श्रेष्ठले ओलम्पिक खेलिसकेका छन्। 31 वर्षपछि बाँकेका खेलाडी फेरि ओलम्पिक एरेनामा उत्रदैछन्। अहिलेसम्म बाँकेमा 100 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी प्रतिभा जन्मिसकेका छन्। अर्को एकजना खेलाडी थपिएकोमा ओलम्पियन सुरेन्द्र हमाल पनि हर्षित छन्। अनुशासित भएर जुडोलाई निरन्तरता दिन सकेमा सोनिया धेरै अघि बढ्न सक्ने ओलम्पियन हमालको विश्वास छ। राम्रो छ त्यो बहिनी, उमेर पनि धेरै छैन, भर्खरै 19 वर्षको छ। अस्ति भर्खर साउथ एसियन गेममा तेस्रो पदक जितेको, फेरि इन्टरनेसनल टुर्नामेन्टमा पनि कुन देशलाई हराएर राम्रो राम्रो प्रतिभा भएको बहिनी जानु छ र उसले गर्छ। यदि ऊ राम्रो निरन्तर अनुशासित रहेर यदि उसले ट्रेनिङ गर्यो, सबै कुराहरू प्रशिक्षकहरूले मिलाइदियो भने भोलि त्यो चाहिँ नेपालको राम्रो स्टार चाहिँ हुन्छ। नेपालबाट छनौट चरण पार गरेर ओलम्पिक खेलेका 2 खेलाडी मात्र छन्, दीपक विष्ट र सङ्गीना वैद्य। यो पटकको ओलम्पिकमा सहभागिता जनाउने 5 खेलाडीमध्ये सोनिया पनि समावेश हुनुले युवा पिँढीका लागि उदाहरण समेत हुन सक्छ। यो पटकको ओलम्पिकमा विश्वका 206 देशका 11,000 खेलाडीले विभिन्न 33 खेलमा भाग लिँदैछन्। नेपालबाट पौडीका 2, म्याराथन, सुटिङ र जुडोबाट 1-1 जना टोकियो जानेछन्। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।